Hello guys and welcome to my YouTube channel. तपाईहरुलाई मेरो YouTube च्यानलमा धेरै धेरै स्वागत छ। यदि तपाईहरुले सोच्दै हुनुहुन्छ मैले के गर्दैछु भनेर, देन आज चाहिँ म मेरो फ्रेन्ड्स एन्ड फ्यामिलीसँग क्याम्पिङ जाँदै छु for 3 days and 2 nights and the budget is under $2000. Yes, the budget is under $2000. And तपाईहरु कतिपय सरप्राइज पनि हुनुहुन्छ होला that we just spent $2000 or below $2000. Yes, it is true that we spent below $2000 for buying all the barbecue stuffs and the drinks as well. So guys, मैले चाहिँ barbecue stuff अरु सबै किनेर रेडी गरिसकेको छु। ल है त अब चाहिँ लागौं म्यारिनेसन तर्फ। So for the marination मैले चाहिँ सबैमा सेम प्रोसेस नै युज गरेको छु। So the main ingredient are salt, soya sauce, oil, coriander powder, chili powder, garlic and ginger, and dash of garam masala. Once मसलाहरु सबै हालिसकेपछि ग्लोभ्स लाएर हातले मज्जाले मोलिदिनु होला so that यसको स्पाइसेसहरु सबैतिर लागोस् अनि खादा पनि मिठो होस् अनि अरोमास पनि सबैतिर फैलोस्। यो चाहिँ गाइस ठुलो खाले चिकन थाई हो अनि यसमा चाहिँ म्यारिनेसन प्रोसेस सेम नै छ बट स्लाइटली डिफरेन्ट छ। डिफरेन्ट इज यसमा मैले फुड कलर हालेको छु सो दैट खादा चिकन तन्दुरी जस्तो देखोस् भनेर। अनि वन्स मसलाहरु सबै हालिसकेपछि मज्जाले म्यारिनेट गरिदिनु होला चारैतिर जस्तै मैले भिडियोमा गरेको छु। So this is chicken wings and chicken lollipop. यसमा पनि म्यारिनेसन प्रोसेस चाहिँ सेम नै अप्लाई गरेको छु मैले। सो वन्स द स्पाइसेसहरु हालिसकेपछि मज्जाले मोलिदिनु होला यसलाई सो दैट अरोमासहरु एन्ड फ्लेभरहरु सबैतिर लागोस्। अनि म चाहिँ के रेकमेन्ड गर्छु नि साथी हो, म्यारिनेट गर्दा चाहिँ तपाईहरु कहिले रस नगर्नु किनभने रस गरेको काम कहिले पनि राम्रो हुँदैन। बरु टाइम लिएर मज्जाले बिस्तारै गर्नु होला सो दैट खादा पनि मजा आओस् न हैन, मिठो होस् न खादा पनि। So this is chicken sausage. So normally chicken sausage मा चाहिँ हामीले कहिले पनि म्यारिनेट गर्दैन but this time like let's try something different भनेर चाहिँ मैले स्पाइसेसहरु सबैतिर लगाइसके अनि लगाइसकेपछि मज्जाले म्यारिनेट गरे चारैतिर। Here we have two different kind of mushroom. One is enoki mushroom which is my favorite mushroom. अनि अर्को छ shiitake mushroom. It's a Japanese mushroom अनि यो barbecue मा चाहिँ साह्रै मिठो हुन्छ। यो मशरुमहरुमा पनि मैले स्पाइसेसहरु सबैतिर लगाए अनि मज्जाले मोलिदिए। And here we come with shrimp. Shrimp is my sister's favorites अनि मैले यसमा चाहिँ म्यारिनेट को लागि चाहिँ हल्का स्लाइटली डिफरेंट गरेको छु। I just put a light soya sauce and black pepper. And this is piro achar. So यहाँ छ म्यारिनेट गरिसकेको मासु which is ready to go on fire. So guys हामीहरु चाहिँ हङकङमा धेरै जस्तोले चारकोल नै युज गर्नु प्रिफर गर्छौं तर हामीले चाहिँ यसपाली समथिङ डिफरेंट गरौँ न भनेर हामीले चाहिँ दाउराहरु युज गरेर बारबिक्यू गर्यौं and we thoroughly enjoy it। अनि यसको युज गर्दा चाहिँ के भयो भने आगो पनि ताप्न पायो अनि प्लस अनि यसको फ्लेभर पनि हामीले डिफरेंट नै पायो। अ काइन्ड अफ अथेन्टिक फ्लेभर भन्छु म चाहिँ अनि मज्जा पनि आयो। हामीले चाहिँ बारबिक्यू एकदमै मज्जाले इन्जोय नै गर्यौं। हामीले लाइक चिटच्याट गर्यौं आफ्नो फ्रेन्ड्स अनि फ्यामिलीसँग अनि ड्रिंक्स पनि गर्यो अनि गफहरु बेसी नै गर्यौं अनि त्यसपछि रमाइलो नै भयो। लाइक वी इन्जोय इट मज्जाले नै इन्जोय गरे। हामीले बारबिक्यू गरेको मध्येमा तपाईको फेभरेट डिश चाहिँ के हो जस्ट लेट अस नो अन कमेन्ट सो दैट वी विल बी अन टच। अनि हामीले आगो पनि मज्जाले ताप्यौं अनि चिटच्याट पनि गर्यो। गर्दा यस्तो अर्ली मर्निङ पनि भएछ कि थाहै भएन टाइम गएको पनि। And this is the view from our tent हैन। अनि हेर्नुस् त तपाईहरु कति राम्रो छैन त ओपरै राम्रो के इट्स फुल अफ नेचर हैन। अनि मनमा पनि के लाइक डिफरेंट खाले ह्याप्पीनेस स्प्रेड गर्छ कि लाइक इट विल गिभ यु लाइक इनर ह्याप्पीनेस अनि माइन्ड पनि कस्तो पिसफुल हुन्छ।
I know and I totally understand that Hong Kong is a busy city, but still आफ्नो लागि टाइम निकालेर एक दिन यो ठाउँमा अवश्य जानुहोला तपाईँको फ्रेन्ड्स एन्ड फ्यामिलीसँग अनि लोकेसनको लागि चाहिँ प्लिज कमेन्ट गरिदिनु होला तल